extracted ground. December 6th. Well, main gate पर निकले करके चाह देता हूँ. घास और वजह ना करे जी अच्छे हूँ मैं. तो कितनी चार हफ्ता माँ उन्हीं को रहती कर आजे भी ना कुछ नहीं. घास और तो पूरे आरी हो वैसे कुछ यहाँ कुछ आसर तो गामला को ले सीट पर तो चाहिए. आरी हो वैसे कुछ घास और तो ये तो घास काटी जाएगी कुछ अच्छा क्यों सिंचाई काम पर नहीं भागा चाहिए ना ये तो कच्ची से सब ग्राउंड ये ग्राउंड आधा ताजा अवस्था थी दस और तो हरी है भैसे के कच्चे सब सारे तीर बालू पर नाली से कर रखे तो ये साइड में पहले उत्तर पछाड़ी के साइड में थी ये साइड बालू पीच पीच में अपनी घास आ रही है भैसे के पीच में तो आ रही है वैसे पीछे घास तो आ रही है वैसे कैसा था पूरा पीछे घास तो पूरा आ रही है वैसे कैसा पीछे घास तो पूरा आ रही है वैसे कैसा को अवस्था देखना चाहिए. यो पहले माटो को पीछे यहाँ को रातों माटो को पीछे पनी ये तगर रातों माटो को पीछे कहाँ तो हरियो बचे कुछ पीछे में सातों टा पीछे ये अरे कुछ खेलना मिलने करे उत्तियो बाग में तो पूरे मजे भैसे ग्राउंड पीच को अवस्था यही नहीं है ताजा अवस्था घास काटे घास ठुलठुल भैस पीच को घास अस्ते आरियो भग थे आज तब हरिये घास तो पीच को घास अवस्था यही नहीं हो तस्त के प्रगति भएको छैन अस्तिको देखि आज तर यो भाग चाहिँ खेल्न मिल्ने लायक भइसकेको छ. यो भाग यति चाहिँ हरियो एकचोटि म गोल है देखाउँछु ग्राउन्डलाई ज्ञान फागुने गते ज्ञान गराउने भन्ने सुनेको थिएँ कि त्यस्तो केही देखेको छैन यहाँ हेर्दाखेरि यही नि ग्राउन्डको ताजा अवस्था घाँस त हरियो भइसकेको छ धेरै यहाँ मरेको घाँसहरू उखाल्ने उखाल्ने काम पनि भएको छ यहाँ घाँसहरू यहाँ मरेको थियो मरे घाँसहरू उखालिएको छ यो फेरि नयाँ घाँस आएपछि फेरि रोप्ने कुरा छ. नयाँ घाँस आउँदै गर्ने बिचमा मरे घाँसहरू पनि रोप्ने कुरा छ. सोद्धाखेरि घाँसको उखाल्ने काम भइरहेको छ मरेको घाँसहरू यताको भागको त साइड सिनको काम पनि अब
त्यस्तै छ, के थपेको छैन अस्तिको जस्तै दुई साइडमै। यो भाग पनि पुरा हरियो भइसकेको छ त, शीत छ यो भागमा त, अझै शीत देखौँ। तराईको भागमा अब शीत लहर यो भागमा त पुरा शीत छ। यो भागमा त त्यो जस्तो मरेको छैन, अर्कै छ यो भाग पछि रोपेको साइडमा त। यता थोरै भाग घाँस रोप्नु बाँकी छ, यता अझै आएको छैन, अरू ठाउँमा त लगभग ठिकै छ। ग्राउन्डको भाग यहाँको ग्राउन्ड यही नै हो, फुल भ्यूमा देखाउँछु। ग्राउन्ड त ठुलै छ, सर पनि हुनुहुन्छ आज त। के कुराहरू बताउँदै हुनुहुन्छ, सागहरू पनि उम्रेको छ। चिसो भएको ठाउँमा भित्र खेल्ने लागि भइसकेको छ, लेयर वाल गर्ने कुरा छ माथिबाट। माधव सर नेपालको झन्डा पनि राखेको छ इन्ट्रान्समा। माधवपुरको दाई पनि आउनु भएको छ। नयाँ रोप्ने होला नि हेमा न, उता पनि बाहिर पनि आउँछ होइन, बाहिरको नजिकको नाटक हामी यहीँको पोर्टफोलियो कि। त्यही गुनासो आइरहेको, बाहिर किन आएन घाँस भन धेरै रिप्लेस हुँदैछ। अब हाम्रो घाँस अब धेरै नजिकबाट भिडियो गर्नुहुन्न, टाढाबाट लिने भने माथिको एरियल भ्यू त अझै राम्रो आउँछ। त्यो देखिन्छ, त्यो त जनताले पनि त फेरि टाढै रातो माटो पऱ्यो कि त्यहाँ होइन, रातो माटो भएको झ्याम्मै भइसक्यो, रातै हालेको छ त्यहाँ, राति हो किन, पिच राम्रो बनाउन रातो माटो हालेको यहाँ,
पिच त मजाको भयो छ कभर पनि हटाएको छ यहाँ कभर थियो पहिला लोकल माटो होला कि यहीँको ग्राउन्डको बाहेक यहीँ नै ग्राउन्ड त राम्रो देखेको छ यो पानी छाप्ने पिचकारी यस्तो सुन्नु फेरि यो बाल्दा थुप्रो भित्र राखेँ मैले सडक यताउता गर्छु सडक भित्र हो ठिक्क साइडमा मात्रै राख्ने हो त्यो विचार गरौँ विचार गरेर राखौँ गाडी फेरि अब गाडी गाडी फेरि खासको गाडी भित्र आएन र हामीले जहाँ पनि थुप्रो फेरि गऱ्यौँ भने त त्यो लाग्छ त्यो लागि अनुमान गर्छ बाहिर बालो बाहिर राख्यो होइन धेरै खर्च धेरै खर्च हुन्छ अब फेरि अस्ति जो पय फुट्यो यो साह्रो यो पानी नलाएको ठाउँमा साह्रो साह्रो भयो भने फेरि गिलो भयो भने त ऊ हुन्छ यदि साह्रो भयो भने त सिधै माथि पनि आउँछ माथि त आउँछ सर अब त्यो ओजन धेरै हुन्छ ओजन त धेरै हुन्छ अब धेरै ओजन भएको फासी मिलाएर होइन म मिलाएर राख्छु त्यहाँ त्यहाँ बोरी सऱ्यो यता त के हुन्छ त्यहीँ त्यो डुलेसेर बुझेर यहाँ छ कि ठाउँ जो हामीले घाँस निकालिया छौँ किन हाम्रो यहाँ बालुवा धेरै भयो र कि कस्तो के भयो खाने यो खाल्टो भएर बालुवा फेरि यसले के गर्यो भने अर्को कुरा यस्तो गरौँ है सर जस्तो जहाँ धेरै खाल्टो पर्छ नि एकैचोटि धेरै बालु नहालौँ थोरै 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 हालौँ क्या थोरै थोरै अलिअलि देखाएर हाल्ने फेरि हाल्ने क्या त्यो गर्नुपर्छ त्यो अलिक छिटो हुन्छ त्यो त्यो टालो हालेको हो टालो हाल्दाखेरि त्यो कभर हाल्दाखेरि अलिकति बाल्दो यसमा धेरै गर्नु छ त्यो कुरा हो कि होइन खाल्टो पनि थियो जस्तै हामीले के गर्यौँ भने यहाँ अलिकति